शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। ओम शान्ति। 2078 जेठ 4 गते आज मंगलबार, तारिख छ 18/5/2021 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठी बच्चे कालहरूका काल बाबा आउनु भएको छ। मिठी बच्चे कालहरूका काल बाबा आउनु भएको छ। तिमीलाई कालमाथि विजय प्राप्त गराउन। तिमीलाई कालमाथि विजय प्राप्त गराउन। मन बना बाबाको मन्त्रद्वारा नै मन मना बाबाको मन्त्रद्वारा नै तिमीले कालमाथि विजय प्राप्त गर्न सक्छौ। तिमीले कालमाथि विजय प्राप्त गर्न सक्छौ। बाबाले सारमा भन्नुभयो, मिठे बच्चे कालहरूका काल बाबा आउनु भएको छ। तिमीलाई कालमाथि विजय प्राप्त गराउन मन बना बाबाको मन्त्रद्वारा नै तिमीले कालमाथि विजय प्राप्त गर्न सक्छौ। प्रश्न छ, रुहानी बाबाले तिमी रुहानी यात्रीहरूलाई रुहानी बाबाले तिमी रुहानी यात्रीहरूलाई कुन चाहिँ एक विशेष शिक्षा दिनुहुन्छ? कुन चाहिँ एक विशेष शिक्षा दिनुहुन्छ? बाबाले प्रश्न सोध्नुभयो। रुहानी बाबाले तिमी रुहानी यात्रीहरूलाई रुहानी बाबाले तिमी रुहानी यात्रीहरूलाई कुन चाहिँ एक विशेष शिक्षा दिनुहुन्छ? कुन शिक्षा दिनुहुन्छ होला? बाबाको उत्तर छ, हे रुहानी यात्रीहरू, हे रुहानी यात्रीहरू, देह अभिमान छोडेर देही अभिमानी बनाऊ। देह अभिमान छोडेर देही अभिमानी बनाऊ। रावणले आधा कल्पदेखि तिमीलाई देह अभिमानी बनायो। तिमीलाई देह अभिमानी बनायो। अब आत्मा अभिमानी बन। अब आत्मा अभिमानी बन। यो रुहानी ज्ञान परम आत्माले नै तिमीलाई दिनुहुन्छ।
परम आत्माले नै तिमीलाई दिनुहुन्छ। अरू कसैले पनि दिन सक्दैन। अरू कसैले पनि दिन सक्दैन। रुहानी बाबाले हामी रुहानी यात्रीहरूलाई विशेष कुन चाहिँ शिक्षा दिनुहुँदैछ? बाबाले भन्नुभयो, हे रुहानी यात्रीहरू, हामी पनि के हो? यात्री, जो यात्रा गरिरहेका छौँ, हैन? त्यसैले बाबा भन्नुहुन्छ, देह अभिमान छोडेर देही अभिमानी बना। रावणले आधा कल्पदेखि तिमीलाई देह अभिमानी बनायो, अब आत्मा अभिमानी बन। यो रुहानी ज्ञान परमात्माले नै तिमीलाई दिनुहुन्छ, अरू कसैले पनि दिन सक्दैन। गीत छ, ओम नमो शिवाय, ओम शान्ति। ओम शान्ति। बच्चाहरूले आफ्नो बाबाको महिमा सुने। त बाबाले भन्नुभयो, ओम नमो शिवाय, कसको महिमा? बाबाको महिमा। त्यसैले बाबा भन्नुभयो, बच्चाहरूले आफ्नो बाबाको महिमा सुने। गायन पनि छ, उच्च भन्दा उच्च भगवान, उहाँ हुनुहुन्छ नै सबै बच्चाहरूका बाबा। बाँकी जति पनि छन् उनीहरू आपसमा भाइ भाइ हुन् र सबैका बाबा पनि एक हुनुहुन्छ। उहाँ हुनुहुन्छ शिव बाबा। बाबाले सम्झाउनु भएको छ, हे प्यारा बच्चाहरू, भक्ति मार्गमा तिमीहरूका दुई पिता हुन्छन्। कुन कुन पिता? बाबाले कति प्यारले सम्झाउनुहुन्छ कि हे प्यारा बच्चाहरू, भक्ति मार्गमा तिमीहरूका दुई पिता हुन्छन्, हैन? त एक त लौकिक पिता, दूसरा पारलौकिक पिता। रचयिताबाट रचनालाई वर्षा मिल्छ, त्यो हो हदको वर्षा, यो हो बेहदको वर्षा। बेहदका बाबा त एउटै हुनुहुन्छ, जसबाट बेहदको वर्षा मिल्छ। उहाँ हुनुहुन्छ निराकार, उहाँको नाम हो परम पिता परमात्मा शिव। भन्छन् पनि शिव परमात्मै नमः, उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च। तिम्रो बुद्धि जान्छ निराकार बाबातर्फ, हैन? बाबा नै के हुनुहुन्छ? सबैभन्दा उच्च हुनुहुन्छ, हैन? त बाबालाई आज सबैले भन्छन् कि शिव परमात्माए नमः, हैन? अरूलाई देवताको रूपमा नमस्कार गरिन्छ, नमन गरिन्छ भने परमात्मा शिवलाई परमात्माए नमः भनेर भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, उहाँ धेरै उच्च हुनुहुन्छ। त्यसैले बाबा भन्नुभयो, तिम्रो बुद्धि जान्छ निराकार बाबातर्फ, उहाँ रहनुहुन्छ परमधाममा। जहाँबाट तिमी आत्माहरू आउँछौ, बाबा पनि त्यही तिमीहरूसँग रहनुहुन्छ। उहाँ हुनुहुन्छ नै सबैका सद्गति गर्नेवाला। त्यसमा पनि भारतवर्ष परमपिता परमात्माको जन्म स्थान हो। शिव जयन्ती पनि यहाँ नै मनाउँछन्। उहाँ रुहानी बाबालाई नै ज्ञानका सागर, पतित पावन, लिबरेटर, गाइड भनिन्छ, हैन? त बाबा भन्नुभयो, हैन? बाबालाई के भनिन्छ? पतित पावन, हैन? लिबरेटर, गाइड पनि भनिन्छ। उहाँ नै दुःख हर्ता, सुख कर्ता हुनुहुन्छ। यो कुरा सबैले जानेका छन्। यो दुःखधाम हो, पहिला सुखधाम थियो। बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, हे बच्चाहरू, बाबाले कसलाई सम्झाउनुहुन्छ? बच्चाहरूलाई सम्झाउनुहुन्छ। भन्नुहुन्छ, हे बच्चाहरू, तिम्रो आदि सनातन देवी देवता धर्म हुँदा तिमी विश्वको मालिक थियौ। बाबाले स्मृति दिलाउँदै हुनुहुन्छ, हैन? कि जुन बेला आदि सनातन देवी देवता धर्म थियो त त्यति बेला तिमी विश्वको मालिक थियौ। देवी देवता धर्म श्रेष्ठ, कर्म श्रेष्ठ थिए। अहिले यिनीहरू धर्म भ्रष्ट, कर्म भ्रष्ट बनेका छन्। आफूलाई पावन देवता भन्न सक्दैन। कलियुग अन्त्यसम्म भक्ति मार्ग चल्छ, यसमा ज्ञान हुँदैन।
ज्ञानबाट हुन्छ सद्गति, सर्वका सद्गति दाता, बाबा नआएसम्म सद्गति हुन सक्दैन। त बाबा भन्नुभयो, बाबा भन्नुहुन्छ म कल्पको संगम युगमा आउँछु, यस समयमा छ नै पतित दुनिया, पावन एकजना पनि हुन, बाबा भन्नुहुन्छ एकजना पनि हुँदैन। हुन त सन्यासी पवित्र बन्छन्, तर फेरि उनले पुनर्जन्म त यहाँ नै लिनुपर्छ, हैन। त बाबा भन्नुभयो हुन त सन्यासीहरू पनि पावन बन्छन्, पवित्र बन्छन्, तर बाबा भन्नुहुन्छ उनीहरूले जन्म यहाँ नै लिनुपर्छ, विषबाट जन्म लिनुपर्छ, फर्केर जाँदैनन्। जब चक्र पुरा हुन्छ अनि बाबा आएर लिएर जानुहुन्छ। यसलाई भनिन्छ रुहानी ज्ञान। परम आत्माले रुहानी ज्ञान दिनुहुन्छ। परम आत्मा नै ज्ञान सागर, पतित पावन हुनुहुन्छ। बाँकी शास्त्रको ज्ञान त हो नै भक्ति मार्ग। बाबा भन्नुहुन्छ एके तप तीर्थ आदि गर्दै अझै तल गिर्दै आयो। बाबाले भन्नुभयो जति एके तप तीर्थ आदि गर्दै आयो त्यति के भयो, तल गिर्दै आयो। तिमी पहिला सतो प्रदान थियो, यहाँ पवित्रता थियो, सुख शान्ति पनि थियो, स्वास्थ्य सम्पत्ति दुवै थियो। त बाबा भन्नुहुन्छ जब सृष्टि सतो प्रदान थियो, जब हामी आत्माहरू सतो प्रदान थियो, त त्यति बेला बाबा भन्नुहुन्छ पवित्रता थियो, सुख शान्ति पनि थियो। जहाँ सुख र शान्ति थियो त्यहाँ स्वास्थ्य र सम्पत्ति दुवै थियो, हैन। त्यही भएर बाबा भन्नुभयो आजभन्दा 5000 वर्ष पहिलाको कुरा हो, हैन। जुन पवित्रता, सुख शान्ति, हैन, जुन स्वास्थ्य, जुन सम्पत्ति जुन थियो, त्यो भएको बाबा हुनुहुन्छ कति वर्ष पहिला, 5000 वर्ष पहिलाको कुरा हो, हैन। यो भारतवर्ष स्वर्ग थियो। त्यस समयमा अरू कुनै धर्म थिएनन्, केवल एउटै आदि सनातन देवी देवता धर्म थियो, जुन परमपिता परमात्माले स्थापना गर्नुभएको थियो। स्वर्गको स्थापना त उहाँले नै गर्नुहुन्छ नि, मनुष्यले त गर्न सक्दैन, हैन। त बाबा भन्नुभयो स्वर्गको स्थापना गर्नेवाला त एक बाबा नै हुनुहुन्छ, बाँकी कोही मनुष्यले गर्न त सक्दैन। त्यही भएर बाबा भन्नुभयो कि यस्तो त भनिँदैन कृष्ण रचयिता हुन् भनिन्छ, यस्तो त भनिँदैन कि कृष्ण रचयिता हुन्। कृष्ण भनेको कुन, रचना हुन्। त बाबा भन्नुहुन्छ रचयिता एउटै निराकार शिव हुनुहुन्छ, बाँकी हुन् उहाँका रचना। रचयिताबाट नै रचनालाई वर्षा मिल्छ, हैन। बाबा रचयिता हुनुहुन्छ, श्री कृष्ण भनेको रचना हुनुहुन्छ। श्री कृष्णलाई पनि वर्षाकोबाट मिल्छ, बाबाबाट नै मिल्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ म तिम्रो बेहदको पिता हुँ, तिमीलाई बेहदको वर्षा दिन्छु 21 जन्मको लागि। बाबाले भन्नुभयो म तिम्रो बेहदको पिता हुँ, हैन। बेहदको पिताबाट वर्षा पनि के मिल्छ, बेहदको मिल्छ, त्यो पनि 21 जन्मको लागि। बाबा भन्नुभयो सूर्यवंशी चन्द्रवंशी पवित्र धर्म स्थापना गर्छु, ब्राह्मण धर्म हो चोटी, सबैभन्दा हुनुहुन्छ। बच्चाहरूलाई पनि त्यस्तै बनाउनुहुन्छ, हैन। बाबा स्वयं सुख शान्तिको सागर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। त बच्चाहरूलाई के गर्नुहुन्छ, मास्टर सुखको सागर, हैन, मास्टर ज्ञानको सागर बनाउनुहुन्छ। आफ्नो पासमा जे छ जो छ त्यो सम्पूर्ण खजाना आफ्नो बच्चाहरूलाई दिनुहुन्छ। त्यही भएर बाबाले भन्नुभयो भारतवर्ष नै सुखधाम थियो, अहिले त के छ, दुःखधाम छ। बाबा कसरी आउनुहुन्छ यो कसैलाई पनि थाहा छैन। सतयुग आदिदेखि कलियुग अन्त्यसम्म यो सारा इतिहास भूगोल भारतवर्षको नै हो। यी लक्ष्मी नारायण कति स्वास्थ्य सम्पन्न थिए, कहिले बिमारी हुँदैनथे। बाबा भन्नुभयो, हैन। लक्ष्मी नारायण स्वस्थ पनि थिए र सम्पन्न पनि थिए, उनीहरू कहिल्यै पनि बाबा हुनुहुन्छ बिमारी हुँदैनथे, हैन। हामीले अहिलेसम्म कहीँ त्यस्तो देखेका पनि छैनौँ कि जहाँ देवी देवताहरू बिमारी हुन्, हैन, जसलाई हस्पिटलमा लगेर भर्ना गर्नु पर्यो, उपचार गर्नु पर्यो। त्यसैले बाबा भन्नुभयो किनकि अहिले कालमाथि विजय प्राप्त गर्ने शिक्षा लिइरहेका छौँ, जसलाई कालहरूका पनि काल महाकाल भनिन्छ, हैन। त बाबालाई के भनिन्छ, कालको पनि महाकाल, हैन। कालले एउटा दुईटालाई मात्रै लिएर जान्छ भने महाकालले
सबैलाई लिएर जानुहुन्छ। उहाँले तिमीलाई कालमाथि विजय प्राप्त गराउनुहुन्छ। नाम पनि सुन्यौ, शिवाय नमः। हैन त बाबा भन्नुभयो तिमीले यस्तो त भन्दैनौ परमात्मा सर्वव्यापी हुनुहुन्छ, कुकुर बिरालोमा हुनुहुन्छ भन्छौ र? बाबाले भन्नुहुन्छ तिमीले त यस्तो भन्दैनौ भन्नुहुन्छ बाबाले, हैन? जो परमात्मा सर्वव्यापी हुनुहुन्छ, कुकुर बिरालो पशु पक्षी हैन हर चिजमा हुनुहुन्छ। बाबा भन्नुभयो यो भन्नु के हो त? धर्मको ग्लानी हो। यसलाई भनिन्छ धर्मको ग्लानी। बाबाको ग्लानी गर्छन्। अहिले यो संकल्पको संगम समय, यस समयमा नै विनाश कालमा विपरीत बुद्धि हुन्छन्। अब विनाश त सामुन्नेमा खडा छ। गीतामा पनि लेखिएको छ यादव कौरव पाण्डवले के गर्छन्, हैन? शास्त्रमा पनि गायन गरिएको छ यादवले के गरे, कौरवले के गरे, हैन? पाण्डवले के गरे। त्यही भएर बाबा भन्नुभयो सर्वशास्त्रमै शिरोमणि श्रीमद् भागवत गीता हो, त्यसबाट नै फेरि अरू शास्त्र निस्किन्छन्। तिमीले जानेका छौ गीता हो देवता धर्मको शास्त्र। बाबा भन्नुहुन्छ म आउँछु र तिमीलाई शूद्रबाट ब्राह्मण बनाउँछु अनि देवी देवता बनाउँछु, फेरि तिमी क्षेत्रीय वैश्य शूद्र बन्छौ। बाबाले भन्नुभयो जब म आउँछु म तिमीलाई शूद्रबाट ब्राह्मण बनाउँछु, हैन? ब्राह्मणबाट फेरि के बन्छु? देवी देवता बन्छु, देवी देवता बनाउँछु। त बाबा भन्नुभयो फेरि तिमी क्षेत्रीय वैश्य हुँदै फेरि पुनः के बन्छौ? फेरि शूद्र नै बन्छौ। बाबाले सम्झाउनुहुन्छ तिमीले 84 लाख जन्म कसरी लिन्छौ? सबैभन्दा धेरै जन्म अवश्य उनले लिन्छन् जो सबैभन्दा पहिला सत्ययुगमा आउँछन्। बाबा भन्नुभयो, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ सबैभन्दा धेरै जन्म कसले लिन्छ? जो सत्ययुगमा आउँछ। सृष्टिको आदिकालमा नै आउँछन् ती आत्माहरूले नै 84 जन्म पुरा गर्न सक्छन्। बाँकी सबैले 84 जन्म लिन सक्दैन। त्यसैले बाबा हुनुहुन्छ बढीमा 84 जन्म लिएका छन् हिन्दूहरूले, कम्तीमा 1 जन्म। यो पनि बाबाले बसेर सम्झाउनुहुन्छ, हैन? बढीमा 84 जन्म त बाबा हुनुहुन्छ थोरैमा कम्तीमा पनि 1 जन्म, हैन? यी सबै कुरा बाबाले बसेर सम्झाउनुहुन्छ, बाँकी अरू कसैले सम्झाउन सक्दैन, हैन? भक्ति माता भन्छन् दुनियाँमा, हैन? मनुष्य आत्माहरूले, हैन? मनुष्य आत्माले 84 लाख जन्म लिन पर्छ, यो त हुन सक्दैन। बाबाले क्लियर गर्नुभएको छ बाबा बाहेक कसैलाई पनि ज्ञानका सागर बनिँदैन। पतित पावन ज्ञानका सागर भन्नाले बुद्धि माथितिर जान्छ। बाबाले नै सबैलाई मुक्त गरेर फर्काएर लिएर जानुहुन्छ। सर्वका सद्गति दाता एउटै बाबा हुनुहुन्छ। ठिकै छ, फेरि सर्वको दुर्गति कसरी हुन्छ? बाबा भन्नुभयो सबै आत्माहरूको सद्गति गर्नेवाला बाबा त एउटै हुनुहुन्छ, तर पनि फेरि बाबा हुनुहुन्छ ठिकै छ, सर्वको दुर्गति कसरी हुन्छ? बाबा भन्नुभयो कसरी हुन्छ, कसले गर्छ? सद्गति सतयुगलाई, दुर्गति कलियुगलाई भनिन्छ, हैन? सद्गति भनेर सतयुगलाई भनिन्छ भने दुर्गति भनेर कलियुगलाई भनिन्छ। बाबा भन्नुहुन्छ मैले आएर कल्प कल्प तिमी बच्चाहरूको सद्गति गर्छु। तिमी बच्चाहरूले सारा विश्वको इतिहास भूगोल जानेका छौ। विद्यालयमा त आधा इतिहास भूगोल मात्र सिकाउँछन्। सतयुग त्रेतामा कसले राज्य गर्थे कसैलाई थाहा छैन। बाबाले भन्नुभयो विद्यालयमा हामी इतिहास त पढ्छौं, तर त्यसमा बाबा भन्नुहुन्छ आधा मात्रै बताउन सक्छौं, तर सृष्टिको सम्पूर्ण इतिहास भूगोल बताउन सक्दैन। कि सतयुगमा कसको राजधानी थियो, हैन? कसले राज्य गर्थे यो कसैलाई पनि थाहा छैन। चित्र त अवश्य छ, यी लक्ष्मी नारायणले राज्य गर्थे। कति समय त्यो राजधानी चल्यो तिमीले बताउन सक्छौ। क्रिश्चियन वंश 2000 वर्ष चल्यो। बौद्धी वंश यतिसम्म चल्यो। इस्लामी यतिसम्म। उनीहरूभन्दा पहिला चन्द्रवंशी थिए जो 1250 वर्ष चल्यो। सतयुग त्रेतामा सूर्यवंशी चन्द्रवंशी थिए। अरू कुनै धर्म थिएन, हैन? अरू धर्मको बारेमा कुरा गर्यो भने सबैले बताउन सक्छन्, हैन?
र कुन राज्य कति वर्षसम्म चल्यो, कसले आएर कति समयसम्म राज्य गरे, अरूको बारेमा बताउन सक्छन्। तर बाबा हुनुहुन्छ यो कसैले पनि जानेका छैनन् कि देवताहरूले कति समयसम्म राज्य गरे भनेर, हैन। त्यही भएर बाबाले सम्झाउनुहुन्छ चन्द्रवंशी जो थिए इस्लामी आउनुभन्दा पहिला त उनीहरूले पनि कति 1250 वर्षसम्म के गरे, राज्य गरे। उनीहरूको 1250 वर्ष चल्यो। त्योभन्दा पहिला सतयुग थियो, सतयुगमा पनि सूर्यवंशी राजा रानीहरूले पनि कति वर्षसम्म गरे, 1250 वर्षसम्म राज्य गरे। त्योभन्दा पहिला अरू कुनै पनि धर्म थिएनन् भन्नुभयो बाबाले। तिमी नै सूर्यवंशी चन्द्रवंशी बन्छौ, अब फेरि बनेका छौ ब्राह्मण वंशी। यो सारा नाटक यहाँ नै बनेको छ, यही स्वर्ग र नर्क बन्छ। अरू धर्मकालाई भनिँदैन, उनीहरू त स्वर्गमा हुँदैनन्। कोही मरे भने भन्छन् स्वर्गवासी भयो, तर बुझ्दैनन् नर्कवासीहरूले त नर्कमै जन्म लिनुपर्छ, हैन। आज यदि कसैले शरीर छोड्यो भने भनिन्छ फलानु स्वर्ग गयो, हैन। त वास्तवमा स्वर्ग कहाँ छ भन्ने कुरा थाहै छैन। स्वर्ग भनेको के हो भन्ने कुरा थाहै छैन। स्वर्ग के हो, नर्क के हो, यो ज्ञान नै छैन। त्यसैले बाबा भन्नुहुन्छ जब स्वर्गवासी कसरी हुन सक्छ यो कुरा कसैले बुझ्न सक्दैनन्। नर्कवासीहरूले नर्कमा नै के गर्नुपर्छ, जन्म लिनुपर्छ। स्वर्गवासीले स्वर्गमा नै पुनर्जन्म लिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ यी लक्ष्मी नारायण स्वर्गवासी थिए, उनीहरूले यो राजधानी कसरी पाए? लाखौं वर्षको कुरा त याद रहन सक्दैन, हैन। त जो लक्ष्मी नारायण के थिए त भन्दा स्वर्गवासी थिए, हैन। उनीहरूले सारा विश्वमा राज्य गरेका थिए, तर त्यो राज्य उनीहरूले कसरी पाए भन्ने कुरा कसैलाई पनि थाहा छैन। तर बाबा भन्नुहुन्छ यो कुनै लाखौं वर्षको कुरा पनि होइन, हैन। लाखौं वर्षको कुरा कसैको बुद्धिमा रहन पनि सक्दैन। सतयुगमै शास्त्र आदि हुँदैनन्, यो सारा भक्तिको सामग्री हो। सिँढी तल झर्नु नै छ, सतो प्रधानबाट सतो रजो तमोमा यो सिँढी झर्न 5000 वर्ष लाग्छ। सतयुगमा 16 कला सम्पूर्ण, फेरि त्रेतामा 2 कला कम हुन्छ। आत्मामा चाँदीको मिसावट पर्यो, कपर एजमा आएपछि कपरको मिसावट पर्यो। त बाबा भन्नुहुन्छ सतयुगमा आत्मा के थियो, 16 कलाले सम्पन्न थियो। त्रेतामा आउँदा के भयो, 2 कला घट्यो, हैन। घट्नुको कारणले गर्दा बाबा भन्नुभयो कस्तो भयो, चाँदी भयो, हैन। जहाँ चाहिँ चाँदीको मिसावट पर्यो भन्नुहुन्छ बाबाले, हैन। र त्यसपछि द्वापर आएपछि के भयो त फेरि कपर, हैन। त बाबा भन्नुभयो यस समयमा बिल्कुलै तमो प्रधान छन्, आत्मामा नै मैला पर्छ। तिमीले नै पुरा 84 जन्म लिन्छौ। यो कुरा रुहानी बाबा शिव बाबा आएर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यी सबै कुराहरू 84 जन्मको कुराहरू, सृष्टिको इतिहास भूगोलका कुराहरू सबै बाबाले नै आएर सम्झाउनुहुन्छ, बाँकी अरू कसैले सम्झाउन सक्दैन, हैन। त्यो पनि बाबाले कसलाई सम्झाउनुहुन्छ, हामी बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। तिमी अब आत्मा अभिमानी बन्नु छ। के बन्नु छ, आत्मा अभिमानी बन्नु छ। रावण प्रवेश गर्नाले सबै देह अभिमानी बन्छन्, अब आफूलाई आत्मा सम्झनु पर्छ। त बाबा भन्नुभयो रावणको प्रवेशता हुनुको कारणले गर्दा सबै देह अभिमानी बन्छन्, अब आफूलाई बाबा भन्नुहुन्छ आत्मा अभिमानी सम्झिनुपर्छ, आत्मा अभिमानी बन्नुपर्छ। हामीले नै 84 जन्म लिएर भिन्न भिन्न पाठ खेल्दै आएका छौँ। अब 84 जन्मको चक्र पुरा भयो, अब त शरीर पनि जीर्ण भइसकेको छ। बसे बाबा भन्नुहुन्छ तिमीले त 84 जन्मको चक्र अब पुरा गर्यौ, तिम्रो चक्र पुरा भयो, तिम्रो शरीरको अवस्था पनि के भइसकेको छ, जीर्ण भइसकेको छ। द्वापरदेखि रावण राज्य हुन्छ, सतयुगमा हुन्छ राम राज्य। सतयुगमा तिमी आत्मा अभिमानी थियौ, द्वापर कलियुगमा तिमी देह अभिमानी बन्छौ, न आत्मालाई न परमात्मालाई जानेका छौ, हैन। त बाबाले भन्नुभयो द्वापर र कलियुगमा तिमी देह अभिमानी बन्छौ, जहाँ न हामीले आफूलाई चिन्न सक्छौँ न त परमात्मालाई नै चिन्न सक्छौँ। त्यसैले बाबा भन्नुभयो, बाबाले सम्झाउनुहुन्छ आत्मा एक सितारा हो। फेरि बाबाले आत्माको स्मृति गराउँदै हुनुहुन्छ।
हैन। त आत्माभिमानी बन्नेको अभ्यास गराउँदै हुनुहुन्छ। बाबा भन्नुभयो आत्मा एक सितारा हो, बेकुटीको बीचमा चम्किन्छ अजब सितारा, त्यसलाई दिव्य दृष्टिले सिवाय देख्न सकिन्न। आत्मालाई देख्नको लागि के चाहियो? दिव्य दृष्टि चाहियो हैन। दिव्य चक्षु ज्ञानको द्वारा नै देख्न सकिन्छ, बाँकी स्थूल नेत्रको द्वारा देख्न त सकिँदैन। त्यही भएर बाबाले भन्नुभयो त्यो बिल्कुलै सूक्ष्म छ। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। हामी आत्माले 84 जन्म लियौं, परमपिता परमात्मा पनि बिन्दु हुनुहुन्छ। उहाँलाई नै ज्ञानको सागर पतित पावन नलेजफुल बनिन्छ। परमपिता परम आत्मामा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। बीजरूप हुनाले उहाँलाई सतचित आनन्द स्वरूप भनिन्छ हैन। त बाबा के हुनुहुन्छ? सारा सृष्टिको बीजरूप हुनुहुन्छ। त बाबा बीजरूप हुनुको कारणले गर्दा उहाँलाई भनिन्छ सतचित आनन्द स्वरूप भनिन्छ। बाबामा जुन ज्ञान छ त्यो अवश्य सुनाउनुहुन्छ। यो हो आध्यात्मिक ज्ञान हैन। बाबाको पासमा जो ज्ञान छ हैन, त्यो ज्ञान हामी सबै बच्चाहरूलाई बाबाले के गर्नुहुन्छ? सुनाउनुहुन्छ। सबै खजाना हामीलाई दिनुहुन्छ। त्यसैले यसलाई भनिन्छ आध्यात्मिक ज्ञान। सबै रुहका बाबा आएर आत्माहरूलाई पढाउनुहुन्छ। तिमी आत्मा अभिमानी बन्नुहोस्। श्री बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। बाबा नै आएर स्वर्गको रचना रच्नुहुन्छ। तिमीलाई स्वर्गको लायक बनाउनुहुन्छ। यो सृष्टि चक्रको रहस्य कुनै मनुष्यले जानेका छैनन् हैन। जुन सारा सृष्टि चक्रको रहस्य बाबाले हामीलाई सम्झाउनु भएको छ, जो हामीले जानेका छौं, बाँकी अरू कसैले जानेका छैनन् भन्नुहुन्छ बाबा। बाबालाई नै नजानेका हुनाले यो हाल भएको हो। यहाँ पवित्रता थियो, त्यसैले शान्ति र सम्पन्नता पनि थियो। अहिले त हो नै नर्क, फेरि स्वर्गमा कोही कसरी जान सक्छ? बाबा भन्नुहुन्छ हैन। अहिलेको दुनियाँमा मनुष्य आत्माहरूले सृष्टिको बारेमा त के परमात्मालाई नै जानेका छैनन् हैन, बाबालाई नै जानेका छैनन्। त बाबालाई नजान्नुको कारणले गर्दा नै आज हर मनुष्य आत्माहरूको हाल यस्तो भइरहेको छ हैन। दुनियाँको हालत यस्तो भइरहेको छ किनकि बाबा भन्नुहुन्छ कोही समयमा यहाँ नै संसारमा के थियो त भन्दा पवित्रता थियो हैन, सुख शान्ति थियो, सम्पन्नता थियो। तर बाबा भन्नुहुन्छ अहिले छैन हैन। त अहिले त हो नै नर्क, फेरि स्वर्गमा हो नै नर्क, फेरि स्वर्गमा कोही कसरी जान सक्छ? बिल्कुलै पत्थर बुद्धि भइसकेका छन्। कस्तो बुद्धि भन्नुभयो बाबाले? एकदमै पत्थर बुद्धि भइसकेका छन्। बाबा भन्नुहुन्छ मैले बच्चाहरूको लागि कुनै उपहार त लिएर आउँछु, तिमीलाई स्वर्गको मालिक बनाउँछु हैन। बाबा यति टाढादेखि आउनुहुन्छ हामी बच्चाहरूसँग मिल्नको लागि हैन। भने बाबाले केही उपहार त लिएर आउनुहुन्छ। बाबा भन्नुभयो म केही उपहार लिएर आउँछु, तिमीलाई स्वर्गको मालिक बनाउँछु। जसले कल्प पहिला वर्षा लिएका थिए उनैले अहिले पनि लिन्छन्, मनुष्यबाट देवता बन्छन्। वास्तवमा प्रजापिता ब्रह्माका त सबै बच्चाहरू हुन्। अहिले ब्रह्माद्वारा शिव बाबाले रचना रचिरहनु भएको छ। ब्रह्मा कुमार कुमारी बन्दै जान्छन्। शिव बाबाबाट वर्षा लिनको लागि पुरुषार्थ गर्नुपर्छ। तम प्रधानबाट सतो प्रधान त बन्नुपर्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मलाई याद गर्यो भने तिम्रा सबै विकर्म विनाश हुन्छ हैन। त बाबाले भन्नुभयो अब तमो प्रधानबाट सतो प्रधान त बन्नु नै छ। त बन्नको लागि, सतो प्रधान बन्नको लागि के गर्न पर्यो त? बाबालाई याद गर्नु। त्यसैले बाबाले प्यारले सम्झाउनुहुन्छ कि प्यारा बच्चाहरू, मलाई याद गर्यो भने तिम्रा सबै विकर्म के हुन्छन्? विनाश हुन्छन्। यो रुहानी ज्ञान बाबाले बाहेक अरू कसैले पनि दिन सक्दैनन्। रुहानी बाबाले नै रुहलाई ज्ञान दिनुहुन्छ। तिमीले रुहानी यात्रा गर्छौ, देह अभिमानलाई छोडेर देही अभिमानी बन्छौ। आत्मा अविनाशी छ, आत्मामा नै पाठ भरिएको छ। आत्माले कसरी 84 जन्मको पाठ खेल्छ अहिले थाहा भएको छ। हामी सूर्यवंशी थियौं, त्यसपछि चन्द्रवंशी बन्यौं, फेरि सूर्यवंशी बन्नुपर्छ।
अहिले बाबाले सतो प्रधान बन्ने शिक्षा दिनुहुन्छ, म एकलाई याद गर। बाबाले सतो प्रधान बन्ने शिक्षा दिनुहुन्छ, त्यसमा बाबा के भन्नुहुन्छ? म एकलाई याद गर। भगवान वाच, गीताका भगवान शिव बाबा हुनुहुन्छ, न कि श्री कृष्ण। को हुनुहुन्छ त? बाबा भन्नुभयो। गीताका भगवान शिव बाबा हुनुहुन्छ, न कि श्री कृष्ण। श्री कृष्णको आत्माले पनि अहिले सिकिरहेको छ। वास्तवमा भन्ने हो भने श्री कृष्णको आत्माले पनि अहिले बाबाबाट के गरिरहेको छ? सिकिरहेको छ, राजयोगको अभ्यास गरिरहेको छ। बाबाको यो पढाइको द्वारा नै भविष्यमा श्री कृष्णको उच्च पदलाई प्राप्त गर्छ। त्यही भएर बाबा भन्नुभयो अहिले सिकिरहेको छ। अच्छा, मीठे मीठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्टमा बाबा भन्नुहुन्छ रुहानी यात्रा गर्नु र गराउनु छ। रुहानी यात्रा गर्नु र गराउनु छ। स्वयंलाई सतो प्रधान बनाउनको लागि। स्वयंलाई सतो प्रधान बनाउनको लागि एक बाबालाई याद गर्नु, एक बाबालाई याद गर्नु छ। आत्मा अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नु छ। आत्मा अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो रुहानी यात्रा गर्नु र गराउनु छ। स्वयंलाई सतो प्रधान बनाउनको लागि एक बाबालाई याद गर्नु छ। आत्मा अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नु छ। दूसरा पोइन्टमा कालमाथि विजय प्राप्त गर्नको लागि। कालमाथि विजय प्राप्त गर्नको लागि बाबाको शिक्षालाई ध्यानमा राख्नु छ। बाबाको शिक्षालाई ध्यानमा राख्नु छ। आफूलाई आत्मा सम्झेर आत्माहरूलाई ज्ञान दिनु छ। आत्माहरूलाई ज्ञान दिनु छ। बाबाले दूसरा पोइन्टमा भन्नुभयो कालमाथि विजय प्राप्त गर्नको लागि बाबाको शिक्षालाई ध्यानमा राख्नु छ। आफूलाई आत्मा सम्झेर आत्माहरूलाई नै ज्ञान दिनु छ। वरदान छ आजको आवाज भन्दा परको स्थितिमा। आवाज भन्दा परको स्थितिमा स्थित भएर सबै गुणहरूको अनुभव गर्ने मास्टर बीजरूप भव। मास्टर बीजरूप भव। बाबाले वरदान दिनुभयो
आवाजभन्दा परको स्थितिमा स्थित भएर सबै गुणहरूको अनुभव गर्ने मास्टर बीजरूप भव। विस्तार छ। जसरी बीजमा सारा वृक्ष समाहित हुन्छ, जसरी बीजमा सारा वृक्ष समाहित हुन्छ, त्यसै गरी आवाजभन्दा परको स्थितिमा संगम युगका सबै विशेष गुणहरूको अनुभव हुन्छ। बाबाले भन्नुभयो जसरी बीजमा सारा वृक्ष समाएको हुन्छ, त्यसै गरी बाबाले भन्नुभयो आवाजभन्दा परको स्थितिमा पनि संगम युगको सबै विशेष गुणहरूको अनुभव हुन्छ। मास्टर बीजरूप बन्नु अर्थात् केवल शान्ति होइन, शान्तिको साथमा ज्ञान, अतीन्द्रिय सुख, प्रेम, आनन्द, शक्ति आदि मुख्य गुणहरूको अनुभव गर्नु हो। बाबाले भन्नुभयो मास्टर बीजरूप बन्नु अर्थात् केवल शान्ति मात्रै होइन भन्नुहुन्छ बाबाले, हैन। त्यसको साथमा शान्तिको साथमा के हुन पर्यो? ज्ञान, अतीन्द्रिय सुख, प्रेम, आनन्द, शक्ति, हैन, आदि मुख्य गुणहरूको अनुभव गर्नुलाई नै मास्टर बीजरूप बन्नु भनेर भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो अनुभव गर्नु हो। यो अनुभव केवल आफूलाई मात्र हुँदैन, हैन। मास्टर बीजरूपको अनुभव बाबा भन्नुहुन्छ केवल आफूलाई मात्र हुँदैन, अन्य आत्माहरूले पनि उनको चेहराबाट, हैन, सर्व गुणहरूको अनुभव गर्छन्। त बाबा भन्नुहुन्छ, हैन, मास्टर बीजरूप स्थितिमा रहेर हामीले जब सबै गुणहरूको अनुभूति गर्छौँ भने त्यसको द्वारा आफूलाई मात्र नभएर अन्य आत्माहरूले पनि चेहराबाट सर्व गुणहरूको अनुभव गर्छन्। एक गुणमा सर्वगुण समाहित छन्। एक गुणमा नै सबै गुण के छन्? समाहित छन्। अच्छा, स्लोगन छ विशेषता धारण गर तर विशेषतामा प्रभावित नहो। विशेषता धारण गर तर विशेषतामा प्रभावित नहो। बाबाले स्लोगनमा भन्नुभयो मातेश्वरीजीका अनमोल महावाक्य, हैन, मम्माको महावाक्य छ। मुख्य पोइन्टमा मम्मा भन्नुहुन्छ जसको साथी भगवान हुनुहुन्छ उसलाई आँधी र तुफानले रोक्न सक्दैन। जसको साथी हुनुहुन्छ भगवान उसलाई के रोक्छ? आँधी तुफान। हेर, यो गीतले सिद्ध गर्छ आत्मा र परमात्मा दुई कुरा हुन्, न ईश्वर सर्वव्यापी हुनुहुन्छ, किनकि जसको साथी ईश्वर हुनुहुन्छ उहाँ हाजिर भए त सृष्टिमा यति दुःख किन? मनुष्य यति कंगाल मोहताज किन? परमात्मा त सुख स्वरूप हुनुहुन्छ। फेरि परमात्मालाई सर्वव्यापी भन्नु अर्थात् परमात्माको इन्सल्ट गर्नु हो, हैन। परमात्मालाई सर्वव्यापी भन्नु अर्थात् परमात्मालाई के गर्नु हो? इन्सल्ट गर्नु हो। भगवान आएपछि दुनिया सुख स्वरूप हुनुपर्छ वा दुख स्वरूप? भगवान आएपछि दुनिया सुख स्वरूप हुनुपर्छ वा दुख स्वरूप? फेरि परमात्मालाई पुकार्ने आवश्यकता किन? बाबा भन्नुभयो त्यसैले यो समयमा माया सर्वव्यापी छ, न कि परमात्मा हाजिर हुनुहुन्छ। परमात्मा केवल एक पटक संगम युगमा हुनुहुन्छ अनि मात्रै उहाँलाई हाजिर नाजिर भन्न सकिन्छ, तर उहाँको याद सबैको दिलमा अवश्य पनि व्यापक छ, हैन। बाबाको याद सबैको दिलमा के छ? अवश्य पनि व्यापक छ। शरीरलाई चलाउने शक्ति त हरेकमा भिन्न भिन्न संस्कार भएका आत्मा हुन्, न कि परमात्मा हुनुहुन्छ। जो मम्मा भन्नुहुन्छ शरीरलाई चलाउने शक्ति त हरेकमा भिन्न भिन्न संस्कार भएका आत्मा हुन्, न कि परमात्मा हुनुहुन्छ। आत्मा नै हुन्। अब विचार गर्नुपर्छ परमात्माको साथ किन लिएको त?
अब विचार गर कि परमात्माको साथ किन लिएको हो? यो मायाको आदि र तुफानदेखि पार हुनको लागि। त्यसैले अवश्य पनि कुनै मायाको तुफान छ जसबाट पार हुनको लागि वहाँ परमात्माको साथ हामी आत्माले माग्छौँ। यदि वहाँ हाजिर हुने भए त न मायाको उल्झन हुन्छ न वहाँको साथ लिनको लागि याद गर्नुपर्छ। त्यसैले हामी आत्माहरू र परमात्मा दुवैको यो खेलमा पार्छ। जब परमात्मा आउनुहुन्छ त्यसपछि उहाँको पुरा साथ लिएर उहाँको बन्नुपर्छ, हैन? जब परमात्मा आउनुहुन्छ त्यसपछि उहाँको साथ लिएर उहाँको पुरा के बन्नुपर्छ? पुरा साथ लिएर उहाँकै बन्नुपर्छ। अनि मात्रै मायाको तुफानबाट छुट्न सकिन्छ। हुन त उहाँ सबैका सुखदाता हुनुहुन्छ, तर जसले प्र्याक्टिकलमा उहाँको सहारा लिन्छन् उनलाई नै साथ लिन्छ। हुन त बाबा सबै आत्माहरूलाई के हुन्छ? सुख दिनेवाला, सुखको दाता हुनुहुन्छ। फेरि पनि बाबा भन्नुहुन्छ जसले प्र्याक्टिकलमा उहाँको सहारा लिन्छन् उनलाई नै के मिल्छ? बाबाको साथ मिल्छ। त्यसैले ती बच्चाहरूलाई थप प्राप्ति हुन्छ। हुन त दुनियाँमा आएर उपस्थित हुनुभएको छ, तर अहो आश्चर्यवत दुनियाँले उहाँलाई नचिनेका हुनाले उहाँको साथ लिँदैनन्, हैन? बाबा यस धरतीमा त उपस्थित हुनुहुन्छ, आउनु त भएको छ, तर बाबालाई नचिन्नुको कारणले गर्दा यो अचम्म छ। त बाबा भन्नुहुन्छ दुनियाँले उहाँको साथ, हैन, उहाँलाई नचिनेको कारणले गर्दा साथ लिन सक्दैनन्, हैन? साथमा राख्न सक्दैनन्। यदि उहाँको पुरा साथ लिने हो भने मद्दत दिनमा उहाँ प्रसिद्ध हुनुहुन्छ। को हुनुहुन्छ? प्रसिद्ध बाबा, हैन? यदि हामीले बाबालाई साथमा राख्ने हो भने बाबा मद्दत दिनको लागि हुनुहुन्छ, तयार हुनुहुन्छ। भनिन्छ पनि एक कदम तिमी अगाडि बढ्छौ भने 10 कदम अगाडि जान्छौ। बाबाले त्यति मद्दत गर्नुहुन्छ। त्यसैले उहाँले सम्पूर्ण वर्षा दिनुहुन्छ जसमा कुनै अपूर्णता छैन, हैन? बाबाले बच्चाहरूलाई सम्पूर्ण वर्षा दिनुहुन्छ, हैन? कुनै बाबा भन्नुहुन्छ अपूर्णता होइन, हैन? त्यसैले हैन बाबाको सदा के बन्नुपर्छ? बाबालाई सदा साथमा राखेर बाबाको सदा साथी बन्यो भने सधैँ के हुन्छ? साथको अनुभव पनि हुन्छ र बाबाबाट सहाराको मद्दतको अनुभूति पनि हुन्छ। ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? बाबा को हुनुहुन्छ? कालहरूको पनि काल, महाकाल, हैन? जो आउनु भएको छ। मिठे बच्चे, कालहरूका काल बाबा आउनु भएको छ। तिमीलाई कालमाथि विजय प्राप्त गराउन मनमना बाबाको मन्त्रद्वारा नै तिमीले कालमाथि विजय प्राप्त गर्न सक्छौ भन्नुभयो बाबाले। प्रश्न छ, रुहानी बाबाले तिमी रुहानी यात्रीहरूलाई कुन चाहिँ एक विशेष शिक्षा दिनुहुन्छ? उत्तर छ, हे रुहानी यात्रीहरू, देह अभिमान छोडेर देही अभिमानी बन। रावणले आधा कल्पदेखि तिमीलाई देह अभिमानी बनायो, अब आत्मा अभिमानी बन। यो रुहानी ज्ञान परमात्माले नै तिमीलाई दिनुहुन्छ, अरू कसैले पनि दिन सक्दैन। ओम शान्ति।